मण्डली परिवार यहाँहरू सबैलाई ख्रीष्ट येशूको शक्तिशाली मिठो र मधुर नाउँमा जय मसीह छ। ख्रीष्ट येशू जुन जयवन्त जीवन, जुन फलवन्त जीवन तपाईलाई दिनका निम्ति कल्वरी क्रुसमा मर्नु भएको थियो, त्यो जीवन तपाईमा आएको होस्। आज तपाईहरूको बीचमा परमेश्वरको वचनबाट परामर्श दिनका निम्ति तपाईको भाइ म सङ्गीत उपस्थित भएको छु। आजको मेरो प्रवचनको शीर्षक रहेको छ, आफ्नो सम्पूर्ण हृदयले परमेश्वरलाई पछ्याऊ। परमप्रभु परमेश्वरले मानिसलाई सृजना गर्नुहुँदाखेरि उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा सृजना गर्नुभयो। नर र नारी गरी उहाँले मानव जातिलाई सृजना गर्नुभयो र आदमको बगैँचामा तिनीहरूलाई राख्नुभयो। र परमेश्वरले आदमको बगैँचामा राख्दै गर्दाखेरि एउटा आज्ञा दिनुभयो, ए आदम र हब्बा, तिमीहरूले यो बगैँचाको चारैतिरको रुखको फलहरू खान सक्छौ। तिमीहरूले यहाँ आनन्दित रूपले यो चारैतिर लटरम्म फलेको बोटको फलहरू खान सक्छौ, छुन सक्छौ, हेर्न सक्छौ। तर यो बीचमा भएको रुखको फल चाहिँ नखानु र नछुनु। जुन दिन तिमीहरूले यो बीचमा भएको रुखको फल खान्छौ र छुन्छौ, तिमीहरू निश्चय नै मबाटको सम्बन्धबाट, मबाटको सङ्गतिबाट तिमीहरू वञ्चित हुनेछौ र मैले तिमीहरूलाई दिनुपर्ने अधिकारहरू शैतानले हरण गरेर चाहिँ तिमीहरू दासत्वमा पुग्नेछौ भनेर परमेश्वरले आदम र हब्बालाई स्पष्टीकरण रूपमा भन्नुभएको थियो। र परमेश्वरले यो आज्ञा दिँदै पनि आदम र हब्बाले जुन रुखको फल नखानु भन्नुभएको थियो, त्यही रुखको फल खाएको हुनाले परमेश्वरबाट पाउनुपर्ने त्यो अख्तियारहरूबाट, परमेश्वरबाट पाउनुपर्ने त्यो आशिषहरूबाट, परमेश्वरबाट पाउनुपर्ने त्यो कृपाहरूबाट, परमेश्वरबाट पाउनुपर्ने त्यो फलहरूबाट चाहिँ मानव जाति वञ्चित भए। र परमेश्वरले मानव जातिले पाप गरिसकेपछि पनि परमेश्वरले त कहाँ छस् भनेर वास्ता गरेको आदम र हब्बालाई खोजेको कुराहरू हामी पाउँदछौँ। तर परमेश्वरले मानव जातिलाई त्यसै छोड्नु भएन। मानिस पापमा फसे तापनि मानव जातिको पाप क्षमा गर्नका निम्ति, मानव जातिलाई त्यो पापको अहलबाट उकास्नका निम्ति पापै नचिन्नुहुने परमेश्वरको पुत्र येशू ख्रीष्ट कल्वरी क्रुसमा चाहिँ बलिदान गराउनु भयो। आफ्नो एक्लो पुत्रलाई चाहिँ बलिदानको थुमा सहित कल्वरी क्रुसमा रकदम्य रगत बगाइकन चाहिँ मार्नु भयो। प्रभु येशू मरेको हुनु भएन, तर 3 दिनमा उहाँ बिउती उठ्नुभयो र उहाँ स्वर्गमा चढी जानुभयो र हामीलाई बाटो तयार पार्नका निम्ति, हामीलाई मध्यस्थकर्ता गर्नका निम्ति, हाम्रो निम्ति वकालत गर्नका निम्ति अहिले स्वर्गमा परमेश्वरको दाहिने बहुलीमा प्रभु येशू हुनुहुन्छ। सबै शक्तिहरूभन्दा पनि माथि, सबै राज्यहरूभन्दा पनि माथि, सबै अधिकारहरूभन्दा पनि माथि स्वर्गलाई उहाँले सिंहासन तुल्याउनु भएको छ, धरतीलाई उहाँले पाउदान तुल्याउनु भएको छ। आज उनी प्रभु येशूलाई तपाईँ र हामीले विश्वास गरेका छौँ, उनी प्रभु येशूमाथि हामीले ग्रहण गरेका छौँ। हामीले उनी प्रभु येशूको त्यो बलिदानद्वारा उद्धार, मुक्ति, अनन्त जीवन, त्यो स्वर्गको जीवन, परमेश्वरको राज्यको प्रजा हुने त्यो अधिकार हामीले पाएका छौँ। कति मिठो कुराहरू छ। ध्यान दिनुहोस्, म तपाईँलाई बताउन चाहन्छु, म तपाईँलाई आज सुनाउन चाहन्छु। यदि तपाईँले प्रभु येशूलाई प्रेम गर्नुभएको छैन, प्रभु येशूलाई चिन्नु भएको छैन भनेदेखिलाई म तपाईँलाई बताउन चाहन्छु मित्र, तपाईँले प्रभुलाई घृणा गर्नु भए तापनि, तपाईँले प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूलाई छिछि र दूर गर्नु भए तापनि प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँले प्रभु येशूलाई प्रेम गर्नुहोस् या नगर्नुहोस्, तपाईँले प्रभु येशूलाई वास्ता गर्नुहोस् या नगर्नुहोस्, तर परमेश्वरले चाहिँ तपाईँ बाँचोस्, उहाँमाथि विश्वास गरोस् र उहाँको राज्यमा विश्वास गरेर स्वर्गमा जाने त्यो अधिकार पाओस् भनेर चाहिँ प्रभुले चाहिँ अझै तपाईँको बाटो प्रतीक्षा गरिराख्नु भएको छ।
मित्र, येशूको शरणमा आउनुहोस्, येशूको चरणमा आउनुहोस्, येशूलाई मुक्तिदाताको रूपमा, येशूलाई उद्धारकर्ताको रूपमा, येशूलाई राजाहरूको राजा, प्रभुहरूको प्रभु, स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ भनेर येशूमा विश्वास गर्नुहोस्। तपाईले स्वर्गको जीवन पाउनुहुनेछ। तपाईले कहिले नष्ट नहुने जीवन पाउनुहुनेछ। स्वर्ग पारी उधाउने जीवन तपाईले पाउनुहुन्छ। यो शुभ समाचार, यो सुसमाचार, यो सत्य समाचार मित्र, म तपाईलाई सुनाउन चाहन्छु। यदि तपाईले प्रभुलाई विश्वास गर्नुभएको छ भने अनन्त जीवन तपाईको निम्ति ग्यारेन्टी छ। स्वर्गको जीवन तपाईको निम्ति ग्यारेन्टी छ। तपाई भौतिक शरीरमा मृत्यु भइगए तापनि, भौतिक शरीरमा तपाई ढली गए तापनि स्वर्गमा तपाईको जीवन उदाउँछ। मृत्युपछि पनि तपाईको जीवन उदाउँछ। तपाईको जीवन ब्युतन छ। मृत्यु नै मानव जातिको अस्तित्वको अन्त्य होइन। मृत्युपछि पनि जीवन छ। त्यो मृत्युपछिको जीवन दिने चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसैले येशूमा विश्वास गर्नुहोस्। यूहन्ना 14 अध्यायको 6 पदले यही नै भन्दछन्, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्ने छैन। हामी स्वर्गको जीवन पाउन इच्छा गर्दछौँ, तृष्णा गर्दछौँ भने हामीले प्रभु येशूमा विश्वास गर्नुपर्दछ। आफ्नो ओठ र जिब्रोले प्रभु तपाईँ मुक्तिदाता हुनुहुन्छ, मेरो मालिक हुनुहुन्छ, मेरो उद्धारकर्ता हुनुहुन्छ भनेर हाम्रो हृदयले विश्वास गर्नुपर्छ, हाम्रो हृदयले स्वीकार गर्नुपर्छ र ओठले पनि हामीले स्वीकार गर्नुपर्दछ। यो शुभ समाचार, यो ख्रीष्टको समाचार, यो स्वर्गको समाचार, यो परमेश्वरको प्रेम पत्र तपाईको निम्ति। प्रभुमा विश्वास गर्नुहोस्, तपाईले अनन्त जीवन पाउनुहुनेछ। तपाईले स्वर्गको जीवन पाउनुहुनेछ। कहिले नष्ट नहुने जीवन तपाईले पाउनुहुनेछ। मित्र, म तपाईलाई येशूको विषयमा बताइराखेको छु र जतिजनाले प्रभु येशूलाई पाउनु भएको छ, प्रभुले जतिजनालाई चाहिँ चुन्नु भएको छ, प्रभुले चाहिँ एउटा सठिक योजना राखेर, उहाँको दर्शनको कुराहरू राखेर, उहाँको कामको कुराहरू राखेर तपाईलाई यो संसारमा राख्नु भएको छ। तपाई प्रभुलाई चिन्नु भएको छ। तपाई क्रिस्चियन हुनुहुन्छ भने तपाई प्रभु येशूको वचनको अधीनतामा रहेर तपाईको जीवनबाट तपाईले ख्रीष्टलाई प्रचारिनु पर्दछ। त्यो नरकतिर गइराखेको आत्मालाई स्वर्गतिर फर्काउन तपाईले प्रयत्न गर्नु पर्दछ। परमेश्वर तपाईको साथमा हुनुहुन्छ। जसरी 400 वर्ष मिस्रहरूको दासत्वमा परेको इजरायलीहरूलाई मूसाको माध्यमद्वारा परमेश्वरले चाहिँ कनानको देशमा, दूध र मह बग्ने देशमा योशुको माध्यमबाट चाहिँ परमेश्वरले डोर्याउनु भयो, त्यसै गरी नै यदि तपाईँ परमेश्वरको अधीनतामा रहेर, परमेश्वरको वचनको माथामा रहेर म ख्रीष्टलाई प्रचारिन्छु, ख्रीष्टको राज्यको निम्ति म अघि बढ्न चाहन्छु भनेर तपाईको हृदयले दृढ संकल्प, तपाईले त्यो झुकाव, त्यो तृष्णा तपाईले गर्नुभयो भने परमेश्वरले तपाईलाई डोर्याउनुहुन्छ। परमेश्वरले तपाईलाई अब्राहमको जस्तो विश्वास दिनुहुन्छ, दाउदको जस्तै साहस दिनुहुन्छ, सिमसोनको जस्तै शक्ति दिनुहुन्छ र सद्रक, मेशक र अबेदनगो जस्तै आगोको भट्टीमा जानु परे तापनि ख्रीष्टको निम्ति तयारी हुने त्यो हृदय परमेश्वरले तपाईलाई दिनुहुनेछ। तपाईँ ख्रीष्टमा बनिनुहोस्। ख्रीष्टको काम गर्नका निम्ति तपाईँ उल्लासित हुनुहोस्, लालायित हुनुहोस्। प्रभुले तपाईलाई चलाउनुहुन्छ। परमेश्वरले तपाईको हत्केलामा, तपाईको औँलामा चाहिँ उहाँको करारको औँठी लगाउनु भएको छ। उहाँ चाहिँ हाम्रो दुलही हुनुहुन्छ। हामी चाहिँ उहाँको दुलहाहरू हौ। त्यसैले हामी त्यो दियोमा तेल सकेको निर्बुद्धि स्त्री जस्तै नहो। हामी चाहिँ 5 वटा त्यो कन्या बुद्धिमती स्त्री जस्तै सदा सर्वदा आफ्नो हृदयमा विश्वासको दियो बाल्दै, आफ्नो हृदयको विश्वासलाई चट्टानमाथि बसाल्दै, त्यो हराएको स्पिरिटहरूलाई दियाबलासले छिया पारेको त्यो भेडाहरूलाई खोज्नका निम्ति हामी अघि बढौँ। बाइबलले भन्छन् हामी चाहिँ उहाँको एम्बासडरहरू हौ, उहाँको राजदूतावासहरू हौ, हामी चाहिँ उहाँको सेनाहरू हौ।
त्यसैले हाम्रो विश्वासलाई सुरु गर्नुहुने र अन्त्य गर्नुहुने प्रभु येशूले दिनुभएको उहाँको दर्शन, उहाँको योजनालाई पूरा गर्नका निम्ति हामी सुसमाचारको सन्देश बोक्दै, ख्रीष्टको सन्देश बोक्दै हामी यहुदिया, यरुशलेम र सामरियाको अन्तिम घरानासम्म, अन्तिम जग्गासम्म जानका निम्ति हामीले निर्णय लिनुपर्दछ। यदि तपाईले ख्रीष्टलाई प्रचार गर्नका निम्ति, तपाईको जीवनमा ख्रीष्टलाई देखाउनका निम्ति, सुसमाचार सुनाउनका निम्ति तपाईले अलिकति पनि दृढ संकल्प गर्नुभएको छैन भने आज मैले प्रचार गर्दै गरेको कुराबाट, तपाईले मैले बोल्दै गरेको कुराबाट कम से कम 100 मा 10% तपाईको जीवनमा लागू गर्नुपर्छ। मैले बोल्दै गरेको कुराहरू तपाईले तपाईको जीवनमा लागू नगरे तापनि मण्डली म तपाईलाई उत्साह दिन चाहन्छु, तपाईले 10% तपाईको जीवनमा लागू गर्नुहोस्। त्यो चाहिँ हो तपाईको जीवनमा ख्रीष्टलाई देखाउनु, तपाईको जीवन परमेश्वरको वचनको बसमा राखेर आफ्नो जीवनलाई चाहिँ व्यवहारिक रूपमा ख्रीष्ट येशूलाई देखाउनु, आफ्नो जीवनलाई चाहिँ डाँडामाथि बसालेको सहर बनाउनु, आफ्नो जीवनलाई चाहिँ जिउँदो बलिको रूपमा येशूमा समर्पण गर्दै आफ्नो जीवनबाट सुसमाचार सुनाउनुहोस्। सुसमाचार भनेको बाटोमा गएर कराउनु मात्र होइन हो, त्यो पनि महत्त्वपूर्ण पाएको र पाटो हुन्, र सुसमाचार भनेको चाहिँ यो पनि हो र हाम्रो जीवनबाट व्यवहारिक रूपमा जिएर येशूलाई देखाउने कुराहरू। त्यसैले तपाईको जीवनबाट येशू प्रचारेको होस्, तपाईको हरेक क्षेत्रबाट चाहिँ तपाईले प्रभु येशूलाई प्रचार्न सकेको होस्, ताकि ती हराएको भेडाहरू चाहिँ गोठमा हामीले फर्काउन सकेका हुन्। हे मित्र, परमेश्वरको योजना, परमेश्वरको उद्देश्य तपाईको जीवनमा छ। तपाई नसुत्नुहोस्, अब रात बितिसक्यो, दिन बिहान हुन आट्यो, तपाई बिउतनु पर्छ, तपाई उठ्नु पर्छ, उहाँको राज्यको निम्ति तपाई प्रेममा चल्नु पर्छ। एकले अर्कालाई प्रेम गर्दै, प्रार्थनाको जीवन जिउँदै, क्रुसलाई बोक्दै तपाई यहुदिया, यरुशलेम अनि सामरियाको अन्तिम घडीसम्म तपाई पुग्नु पर्दछ। परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। आमेन। प्रभुले यहाँहरू सबैलाई यहाँहरूको व्यक्तिगत जीवन, यहाँहरूको आत्मिक जीवन, यहाँहरूको व्यवसायमा, यहाँहरूको सेवकाईमा प्रभुले आशिष दिनुभएको होस्। जय मसीह। गॉड ब्लेस यू।